नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीति विषयवस्तुमा छलफल गर्नको लागि उपस्थित भएका छौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको भित्री गुदी कुरा पनि बताउन चाहन्छौँ। पार्टीभित्र आन्तरिक द्वन्द्व उत्कर्षमा पुगेको छ। वरिष्ठ नेता माधवकुमार नेपालले आज बयान दिनुभएको छ, स्पष्टीकरणको जवाफ दिनुभएको छ र उहाँले भन्नुभएको छ यी सबै कुरा केपी शर्मा ओलीबाट भएको छ, गल्ती कमजोरी हामीबाट भएको छैन भनेर फेरि उहाँले स्पष्टीकरणमा लेख्नु भएको छ। स्पष्टीकरण पत्रमा के छ आजको कार्यक्रममा हामी यसबारे पनि गएर समीक्षा गर्दैछौँ। केपी शर्मा ओलीलाई उहाँले सम्बोधन गर्दै भन्नुभएको छ 9 महाधिवेशनदेखि तपाईँले पार्टीको नीति र नेतृत्वमा बसेर विधि र प्रक्रिया मिच्नु भएको कुरा आज माधवकुमार नेपालले बताउनु भएको छ। पार्टीको स्पिड अनुसार चाहना अनुसार तपाईँ जानु भएन भनेर पनि आज माधवकुमार नेपालले सम्पूर्ण दोष केपी शर्मा ओलीमाथि लगाउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी गएर समीक्षा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ सत्तारूढ दलभित्र विवाद छ। माधवकुमार नेपाल र केपी शर्मा ओलीको बिचमा झलनाथ खनालले पनि एउटा तर्क गर्नुभएको छ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी एमालेमा केपी शर्मा ओलीले गुट सञ्चालन गरेको नेताहरूले बताएका छन्। वास्तविकता के हो आजको कार्यक्रममा हामी यसबारे पनि खुलासा गर्दैछौँ। र नेपाल कम्युनिस्ट पार्टी झलनाथ खनाल माधवकुमार नेपाल समूहले भोलि केन्द्रीय समितिको बैठक बोलाएको छ। एमालेको केन्द्रीय समितिको बैठक र केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाउनु भएको छ। अब के होला त संसदीय दलको बैठकमा केपी शर्मा ओलीले बोलाएको बैठकमा माधवकुमार नेपाल झलनाथ खनाल भीमरावहरू सबै नेता जानु होला त बालवटारमा। आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। माधवकुमार नेपाल र झलनाथ खनालले किन केन्द्रीय समितिको बैठक बोलाउनु भयो, के कारणले बोलाउनु भयो, आज हामी विशेष खुलासा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ राजनीति विषयवस्तुमा हामी प्रत्येक दिन देशभरि भएका घटनाहरूको समीक्षा गर्छौँ। आज बिहानदेखि अहिलेसम्म कहाँ के भयो भन्ने बारेमा तपाईँहरूलाई हामी अपडेट गराउँछौँ, ताजा जानकारी गराउँछौँ। आजको कार्यक्रममा हामी यसबारेमा पनि गएर समीक्षा गर्छौँ। नेपाली कङ्ग्रेसले पनि केन्द्रीय समितिको बैठक बोलाएको छ र केन्द्रीय समितिको बैठकमा कङ्ग्रेसले समग्र देशको राजनीति र नयाँ सत्ता गठबन्धनको बारेमा समीकरणको बारेमा पनि छलफल गर्ने जनाएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी गएर समीक्षा गर्दैछौँ। र देशमा कोरोनाको प्रकोप बढ्दैछ, उच्च जोखिममा नेपाल पनि पर्दैछ। अब भारतमा जसरी सङ्क्रमण बढ्यो त्यसरी नै नेपालमा पनि भारतबाट धेरै नेपालीहरू आउन थालेका छन् र उनीहरू यतिखेर सीमाबाट काठमाडौँ आइरहँदाखेरि देशमा प्रवेश गरिरहँदाखेरि अब नाकामा कडाइ गरिएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्नुभएको छ अहिले लकडाउन गरिँदैन, नाका पनि खुला राखिन्छ, बन्द गरिँदैन भनेर उहाँले बताउनु भएको छ। सीमा बन्द गर्ने सरकारको कुनै पनि योजना छैन भनेर उहाँले खुलासा गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। र तपाईँहरू सबैलाई थाहा छ राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी प्रत्येक दिन छलफल गर्छौँ। र आज हामी देशको राजनीतिक विषयवस्तुमा बढी छलफल गर्छौँ। कोरोनाको बारेमा हामी आगामी दिनमा विशेष रूपमा अहिलेको परिस्थितिको बारेमा, कोरोनाको खोपको बारेमा र अब सरकारले कस्तो रणनीति लिन्छ भन्ने बारेमा पनि भोलिदेखि हामी लगातार बहस गर्नेछौँ। आज हामी देशको निर्णायक शक्ति बनेको जनता समाजवादी पार्टी अब कसरी अगाडि बढ्दैछ त तपाईँहरू सबैलाई थाहा छ रेशम चौधरी यतिखेर जेलमा हुनुहुन्छ। आज गृहमन्त्री रामबहादुर थापा बादलले उहाँको रिहाईको माग गर्दै धरना बस्नु भएको छ गृहमन्त्री स्वयं। त्यसैले अब रेशम चौधरी कहिले छुट्नु होला त? जनता समाजवादी पार्टीको आगामी एजेन्डा के छ त? देशले कसरी निकास पाउला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा जनता समाजवादी पार्टीका शीर्ष नेता पूर्व मन्त्री राजेन्द्र महतो हुनुहुन्छ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। राजेन्द्र महतोजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। यतिखेर सबैको ध्यान तपाईँतिर छ र तपाईँले सत्ताको साँचो लिएर बस्नु भएको छ। त्यो साँचो कहिले चाहिँ तपाईँहरू ताजा खोल्नुहुन्छ भन्नुहुन्छ? देशको राजनीतिको निकास कहिले दिनुहुन्छ मुलुकलाई? सत्ताको साँचो हामीसँग छैन, किनभने सत्ताको खेलमा हामी लागेकै छैन। सत्ता समीकरणतर्फ हाम्रो प्राथमिकता नै होइन। त्यसैले त्यो साँचोको कुनै अर्थ आजको दिनमा छैन हाम्रो लागि। तर निर्णायक शक्ति हो नि जनता समाजवादी पार्टी त आजको दिनमा हाम्रो देशको राजनीतिमा। हामी आफ्ना माग र मुद्दाको लागि
सबै पक्ष सबै पार्टी र सरकारसँग हामी कुरा गरिरहेको हो। हाम्रो माग मुद्दा प्राथमिकता हो। त्यो वर्षौँदेखि त्यो थातिरहेका माग मुद्दाहरू पटक पटक हामी उठाउने गरेका हौँ। अहिले पनि त्यो मुद्दाहरूलाई हामी उठाएका हौँ। सत्ता चाहिँ प्राथमिकता होइन हाम्रो। है, तपाईँहरूको मुद्दा के हो त? तपाईँहरूले सरकारसँग पनि वार्ता गर्नुभएको छ, प्रधानमन्त्रीसँग पनि तपाईँको पछिल्लो समय धेरै पटक वार्ता भएको छ राजेन्द्र महतोजी। अब देशलाई निकास दिनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ। अहिलेको अवस्थामा तपाईँहरूको के माग छ र सरकारले के माग पुरा गर्दाखेरि तपाईँहरू सहयात्रा गर्न सक्नुहुन्छ केपी शर्मा ओलीसँग? अब देशको समस्याको तपाईँले बुझ्नुहोस् ऋषिजी, देशको समस्या भनेको यो सत्ताको खेल बुझिराख्नु भयो हो जस्तो लाग्यो। को व्यक्ति कुर्सीमा राख्ने, कुन व्यक्तिलाई हटाउने, कुन व्यक्ति प्रधानमन्त्री बन्ने, अरे यो सबै अनुहारलाई नेपाली जनताले हेरिसक्या होइन र? केपी ओलीदेखि लिएर प्रचण्डजीदेखि लिएर देउपाजीदेखि लिएर जति हाम्रा अहिलेका नेता सबैले जनताले हेरिसकेकै हो नि त। कुन तात्विक असर पर्ने होला? त्यसैले त्यो चाहिँ त्यो समस्या होइन। देशको समस्या भनेको, यो देशको समस्या भनेको अर्कै हो। अब तपाईँहरू अर्कैतर्फ देखाउँदै हुनुहुन्छ। त्यो अर्कोतर्फ देखाएर देशको समस्या त हल हुँदैन नि हो। त्यसैले समस्यामा आउनुहोस्। आजको दिनमा देशको समस्या के छ त? 1, 2, 3 बताउनुहोस् त। हामी कहाँ चुक्यौँ? हामीले किन देशको समस्या समाधान गर्न सक्यौँ? यो देशको समस्या दुईवटा हो। एउटा शासन, अर्को संविधान। यो शासन र संविधानले गर्दाखेरि यो दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र बन्नुपर्ने नेपाल सबभन्दा दुनियाँको गरिब राष्ट्रको दर्जामा पुग्न लागेको हो। जुन देशमा सुशासन र समृद्धि नारामा सीमित भएको छ र जनता अधिकार र पहिचानको लागि सडकमा आउनुपर्ने, लड्नुपर्ने, मर्नुपर्ने र प्रत्येक 10 वर्ष 15 वर्षमा नेपालमा आन्दोलन हुनुपर्ने र सैकौँ नागरिक शहादत दिनुपर्ने। यो के हो त? यो देशको समस्या भनेको त्यहाँ हो। दुनियाँ प्रगतितर्फ गइरहेको छ, नेपाल दुर्गतितर्फ गइरहेको छ। समस्या त्यो न हो। त्यो समस्याबाट कसरी निकास पाउने, त्यो गोल चक्करबाट नेपाल कसरी मुक्ति पाउने, त्यहाँतर्फ ध्यान छैन। अनि कसलाई कुर्सीमा राख्ने, कसलाई हटाउने, यही खेलमा कहीँ लागिरह र सत्ताको साँचो चाहिँ जसपासँग छ भनेर प्रश्न चाहिँ गर्ने। यो होइन। म भने यो देशको समस्या भनेको देश र जनताको दुर्गति हो। यसतर्फ देश र जनताको ध्यान चाहिँ शासन र सत्ताको ध्यान जानुपर्छ, जुन गइरहेको छैन। त्यहाँतर्फ आउनु न, त्यहाँतर्फ कुरा गरौँ न। ओलीको नेतृत्व सरकारले देशको सबै समस्या समाधान गर्न सक्छ त? अरे त्यही त गर्दैन भनिरहेको हो। केपी ओलीको सरकार होस्, प्रचण्डको सरकार होस्, देउपाको सरकार होस्, यो काङ्ग्रेस एमाले माओवादी 70 वर्षमा यो देशलाई कहाँ पुर्याएको हो? अब योभन्दा तल कहाँ जाने हो? नेपाल कहाँ जान्छ? जनता कहाँ जान्छ? यो देशको समृद्धि कहाँ गयो? प्रगति कहाँ गयो? सुशासन समृद्धि कहाँ गयो? देशको समस्या त्यो हो। 70 वर्षदेखि यी काङ्ग्रेस कम्युनिस्ट बनाउँदा पार्टीहरू देशको शासन सत्ता गरे होइन, पटक पटक अवसर पाएको होइन। अनि के भयो त? 50 लाख मलेसिया र कतार जानुपर्ने, अनि के अरे सैकड़ों चाहिँ महिनामा चाहिँ बक्सामा चाहिँ लास आउनुपर्ने, 50 लाख चाहिँ भारत जानुपर्ने रोजीरोटीको खोजीमा। यही हो समृद्धि। नारा दिएर यो केपी ओलीजीको नारा सुखी नेपाली समृद्ध नेपाल भयो त? 20औं सदीमा दुनियाँमा धेरै गरिब राष्ट्रहरू सम्पन्नतातर्फ गयो के? हाम्रै अगाडि यहाँ यो विश्वका तपाईँ हेर्नुहोस् न, मलेसियालाई हेर्नुहोस्, तपाईँ सिङ्गापुरलाई हेर्नुहोस्, कोरियालाई हेर्नुहोस्, विभिन्न राष्ट्रलाई हेर्नुहोस् न। जो गरिबभन्दा आजभन्दा 30 वर्ष 40 वर्ष पहिले एकदम हामी जस्तै गरिब राष्ट्र थियो, हामीभन्दा पनि कमजोर राष्ट्र थियो, आज दुनियाँको सम्पन्न राष्ट्र भएको छ। अनि नेपालमा प्रकृतिले सब वरदान दिएको छ नेपाली जनतालाई। सारा वरदान हुँदै पनि यो कङ्गाल राष्ट्र बन्नुपर्ने समस्या त्यो न हो। अनि यसमा दोषी प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली हो त यो देश बनाउन नसक्नुमा? यो 270 वर्षमा 270 वर्षको कहानी हो। यो कालखण्डको कुरा गर्दाखेरि 70 वर्षमा 2007 सालपछि विभिन्न बहुदलीय व्यवस्था, पार्टी सिस्टम, लोकतन्त्र आउँदाखेरि यो बिचमा पार्टीहरूको शासन रहेको। त म दलीय व्यवस्था रहेकोले दलको कुरा गरेको हुनलाई त अब यो देशको मूल समस्या के त?
त्यसमा आउनुस् के। यो मूल समस्या भनेको होइन, समस्या भनेको गरिबी हो, बेरोजगारी हो। तो गरिबी बेरोजगारी हो। कारण के त? कारण के हो? शासन र संविधान मैले भने यो देशमा 7वटा संविधान बन्यो, यो शुद्ध 7वटा संविधान हो। तर पनि जनताले चाहिँ अधिकार पहिचान नपाउने, जनता सुशासन समृद्धि नपाउने, राणा शासन हुँदा हुँदै गणतन्त्र आयो। योभन्दा राम्रो शासन कुन हो? गणतन्त्र आउँदा पनि नेपाली जनता आफ्नो शासनको अनुभूति गर्न नपाउने, यो के हो? यो शासन र संविधान हुन्छ के को लागि? शासन र संविधान देशको र जनताको प्रगतिको लागि हुन्छ, समृद्धिको लागि हुन्छ, अधिकारको लागि हुन्छ, पहिचानको लागि हुन्छ। त्यही हो। 7वटा संविधान बनाएर जनताले पायो त, अधिकार पहिचान पायो, जनता सुशासन समृद्धि पायो। यो त अधिकार पनि पाएन, पहिचान पनि पाएन, सुशासन पनि पाएन, समृद्धि पनि पाएन। सम्पूर्ण नेपाली जनताले गरिरहेको त्यसको कारण के हो त? यसमा आउनुहोस् न। त्यसमा यो संविधान र अहिलेको नेतृत्वकर्ताको कुरा गर्दाखेरि अथवा सिस्टमको कुरा गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै असफल भयो त? संविधान नै काम नलाग्ने भयो त? तपाईँले संविधान र शासकको कुरा गर्नुभयो। म त्यही भन्दैछु। यही ऋषिजी, यो शासन र संविधान कसरी बन्यो, कुन मानसिकताबाट बन्यो, त्यो मुख्य कुरा हो। यो शासन र संविधान सम्पूर्ण नेपाली जनताको लागि बन्यो कि बनेन? हिमाल पहाड तराई मधेसका यो देश बहुलताले भरिएको देश हो। यो ऋषि धमलाको पनि देश हो, राजेन्द्र महतोको पनि देश हो, कुनै दलित जनजातिको पनि देश हो, कुन बाहुन छेत्रीको पनि देश हो, सबैको देश हो। यो देश सबैको बन्न सक्यो त? सबैको लागि संविधान र शासन भयो त? भएन के। यो चाहिँ 7वटा संविधान बनाए पनि जनताको लागि संविधान बनेन। शासक सम्भ्रान्तहरूले आफ्नो लागि संविधान बनाए, आफ्नो स्वार्थ रक्षाको लागि संविधान बनाए। यो दुनियाँमा औपनिवेशिक शासन जुन हुन्छ नि, औपनिवेशिक शासन जहाँ जहाँ हुन्छ जनतालाई गुलाम ठान्दो रहेछ के। जनता चाहिँ नागरिक होइन, गुलाम। अनि यहाँ नेपालमा औपनिवेशिक शासन आएन के। भारतमा त थियो अङ्ग्रेजको शासन, 200 वर्ष भारतीय चाहिँ गुलाम भएर बस्यो। हामी नाक फुलाउने, हामी कसैको अधीनमा, कसैको औपनिवेशिक शासनमा बस्नु परेन। तर दुर्भाग्य के भने नेपाली जनता आन्तरिक औपनिवेशको शिकार भयो के। हामी आन्तरिक औपनिवेशको शिकार भएर गुलाम भयौँ। अनि मधेसी गुलाम, थारू गुलाम, आदिवासी जनजाति गुलाम, सब चाहिँ गुलाम भए। त यसको कारण के भने त्यो चिन्तनबाट, आन्तरिक औपनिवेशिक के अरे त्यो चिन्तनबाट, त्यो मानसिकताबाट, औपनिवेशिक चिन्तन सोचबाट शासन गरियो के। त्यो चिन्तन सोचबाट संविधान बनाए। यहाँ केही मुठ्ठीभर नस्लवादी चिन्तन सोच बोकेका तिनीहरूले, त्यही शासक सम्भ्रान्तहरूले आफ्नो लागि जसले पनि संविधान बनाउने, आफ्नो लागि शासनको व्यवस्था गर्ने, आम जनताको लागि, आम नेपाली जनताको लागि न शासन बन्ने न संविधान बन्ने। त्यसैले कारण त्यो हो देशको दुर्गतिको। यो दुर्गतिको हेर्नुहोस्, राणा शासन आयो, राणा 104 वर्ष शासन गर्यो, तब के गर्यो? संविधान बनायो 2004 सालमा, आफ्नो लागि बनायो। राणा शासन टिकाउन बनायो। त्यो एउटा नस्लवादी चिन्तन सोच शासन गर्यो, त जनताको लागि भएन। 104 वर्ष गयो, त्यसै गयो नेपालको। त्यसपछि राजा महाराजाका शासन आए, के गर्यो त? राजा महाराजाले आफ्नो शासन टिकाउन संविधान बनाए, शासन गरे। त्यही त गरे। अहिले त्यसपछि लोकतन्त्र आएपछि नयाँ राजा महाराजाहरू पैदा भए। यो विभिन्न यो पार्टी सिस्टममा चाहिँ विभिन्न राजा महाराजाहरू पैदा भए। त्यसैको चाहिँ नस्लीय चिन्तन सोच बोकेर औपनिवेशिक चिन्तन सोच चाहिँ त्यसैलाई जुन तर्क गरिरहनु भएको छ देशको शासन व्यवस्थाको बारेमा, पक्नुस्। अब यो मूल समस्या देशको त्यसमा आउनु पर्छ, त्यसमा डिबेट गरौँ नि। यो देश र सातलमा किन गइरहेको छ? खालि कुर्सी परिवर्तनको कुरा तपाईँहरू मिडियाका मान्छेहरू पनि त्यही गर्ने। यो कस्तो छ भने यो मिडियाका मान्छे पनि अब जुन जनताको समस्या त्यसमा डिबेट गर्नुपर्छ। यो देशको दुर्गति किन भयो? अब यो भन्दा तल जाने ठाउँ छ कि छैन? नेपाली जनता कहाँ जान्छ? तर सबैको ध्यान कुर्सीतिर छ। सबैलाई कुर्सी चाहिएको छ हाम्रो देशका नेताहरू। त्यो भएन। यो शासक सम्भ्रान्तहरू त कुर्सीको लडाइँ गरे नि। अहिले के लडाइँ भयो भने त जनतासँग 2/3 मागेको होइन, 2/3 माग्यो यो के भन्छ कम्युनिस्टले, अनि जनताले 2/3 दिएको हो कि होइन? अनि 2/3 जनताले दिइसकेपछि भयो के त? कुर्सीको लडाइँ भएको हो कि होइन? कुर्सी एउटा छ प्रधानमन्त्रीको। अब त्यहाँ एउटा भन्छ म बसिरहेको छु, म हट्दैन, अर्को भन्छ तिमी हट, म बस्छु भनेर भन्छ नि त। त्यही लडाइँ भएको होइन? अनि त्यही लडाइँमा त कम्युनिस्ट पार्टी देशको हालत सब भयो। आफै बनाएको संविधानमाथि कु गरेको होइन केपी ओलीले, प्रतिगमन गरेको होइन हो। त्यसैले त कुर्सीको लडाइँ त हो नि, झगडा त्यो स्वार्थको लडाइँ त हो नि। जनताको स्वार्थको लागि थोरै लड्या हो यिनीहरू। त्यसैले काङ्ग्रेस, एमाले, माओवादी, काङ्ग्रेस, कम्युनिस्ट भनाउँदा पार्टीहरू यो चिन्तन सोचबाट शासन र संविधान बनाएको छ, गरेको छ। त्यसले चाहिँ के अरे देश र जनताको चाहिँ भलो भएन, देश समृद्धितर्फ गएन, प्रगतितर्फ गएन।
अधिकार पहिचान पाएन। अरे गोली चलाएर संविधान बनाइन्छ, जुन जनताको लागि संविधानमा त्यसलाई गोली ठोकेर दुनियाँमा संविधान बनेको छ। नेपालमा चाहिँ यी तीनै मिलेर, यो कांग्रेस एमाले माओवादी, यो तीनटै मिलेर जनतालाई गोली ठोकेर, निधार र छातीमा गोली ठोकेर, दिन दहाडे गोली ठोकेर संविधान घोषणा गरेको त्यो जनताको संविधान हुन्छ अनि देशको समृद्धि हुन्छ, प्रगति हुन्छ। त्यो जनताको संविधान भयो त। यो समस्या हो के? त्यो समस्या समाधान नगरिकन यसरी हुन्छ? तर संविधान सभाबाट आएको संविधान किन चाहिँ तपाईहरुले स्वीकार्नु भएन, किन मान्नु भएन त? जनताले लेखेको संविधान हो नि त, जनताको प्रतिनिधिले बनाएको संविधान हो। म अर्को कुरा पनि भन्ने गइरहेको छु। यो नस्लीय चिन्तन सोच जहाँ हुन्छ नि, औपनिवेशिक चिन्तन सोच, त्यो औपनिवेशिक चिन्तन सोच भएको शासनलाई त्यसलाई वैधताको लागि त्यो सबै काम गरिन्छ। चुनाव गराइन्छ, संसद बनाइन्छ, कानुन बनाइन्छ, संविधान बनाइन्छ, अड्डा अदालत सबै बनाइन्छ। त्यो औपनिवेशिक शासनलाई वैधता प्रदान गर्नलाई यो सबै देखाउन त्यो अवस्था के अरे व्यवस्था गरिन्छ। त्यसैले त्यो चुनावको कुरा गर्नुभयो, संसदको कुरा गर्नुभयो, अदालतको कुरा गर्नुहुन्छ। त्यसैले यो सबै त्यो यो चिन्तन सोचबाट गरिने शासन, औपनिवेशिक शासन, नस्लीय चिन्तन सोचबाट गरिने शासनलाई वैधताको लागि यो सबै प्रयोग हुने हो के? त्यसैले संविधान सभा भन्नुभयो तपाईँ। कसको संविधान सभा थियो? त्यो संविधान सभा थियो कसको? कांग्रेस एमाले माओवादीको नाउँमा तीनवटा पार्टीको नाम होइन। अनि यही तीनवटा पार्टीले जनतासँग आन्दोलनमा गरेको सम्झौता होइन। 8 दलले अन्तरिम संविधान बनाएको होइन। अनि अन्तरिम संविधान त एउटा सम्झौताको दस्तावेज थियो नि त। अनि त्यो अन्तरिम संविधान भन्दा पनि पछि हटेर अनि गोली चलाएर संविधान बनाएको होइन। यही हो। त्यो संविधान सभा कसको थियो? कांग्रेस एमाले माओवादीका त्यो कार्यकर्ता होइन, उसको चाहिँ त्यो सांसद होइन। अनि त्यो संविधान सभा देखाउने, 90% तो जनमत देखाउने, यो भएन के? बेइमानी हो। यो जनताप्रति बेइमानी हो। यो बेइमानीबाट हुँदैन। त्यसैले यो हुनेवाला छैन। तर कांग्रेस कम्युनिस्टको नेताहरू, तपाईलाई थाहा छ, माओवादीका नेताहरू प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्माले उत्कृष्ट संविधान हो, नेपालको यो संविधानलाई सबैले मानेका छन्, स्वीकारेका छन्। सबै जाति, सबै पक्ष, मधेसी, जनजाति, आदिवासी, महिला, दलित सबैले स्वीकारेका छन् भन्नुहुन्छ उहाँहरू। फेरि ऋषिजी, जब 46 सालमा आन्दोलन भयो नि, 46 सालको आन्दोलनपछि 2047 सालमा संविधान बन्यो। नेपालको संविधान 2047 कसले बनायो? कांग्रेस कम्युनिस्टले बनायो। र त्यो कांग्रेस कम्युनिस्टले बनाएको संविधानलाई के भन्यो? यो दुनियाँको सर्वोत्कृष्ट संविधान हो, यो फुल स्टपकोमा पनि फेर्नु हुँदैन भन्यो नि। अनि जनताको माग आवश्यकता अनुसार केही पनि संशोधन गरेन। नभएपछि के भयो? त्यो संविधानै कोल्याप्स भयो। आजसम्म 6वटा जुन संविधान नाश भयो नेपालमा, कारण त्यही हो। जनताको माग अनुसार तपाईँ संविधानलाई के अरे संशोधन परिमार्जन गर्नु भएन, त्यसलाई धार्मिक ग्रन्थको हिसाबमा बाइबल, कुरान, गीता, महाभारत भनेर सम्झिनु भने त्यो संविधान टिक्छ? अमेरिकामा 250 वर्ष एउटै संविधान कसरी टिक्यो? दुनियाँको सम्पन्न राष्ट्र एउटै संविधानले भयो। छिमेकी राष्ट्र भारत 70 वर्षमा एउटा संविधान सैकड़ों चोटि संशोधन भयो, एउटा संविधानले सम्पन्न राष्ट्रको दर्जामा गइरहेको भारत। अनि नेपालमा चाहिँ 70 वर्षमा 7वटा संविधान बनाउने अनि आफ्नै हातले आफ्नै पिठ थपथपाउने अनि राम्रो काम गरेको छु, एकदम दुनियाँको सर्वोत्कृष्ट संविधान बनाएको छु भन्ने अहिले पनि भनिरहेको छ। यो संविधानको बारेमा पनि यी गोली ठोकेर जनतालाई मारेर बनाएको संविधान चाहिँ राम्रो संविधान रे। अनि कसरी हुन्छ भन्नुस् त? यो हुँदैन के? त कारण त्यहाँ त्यो शासन र संविधान नै गलत हो। गलत मानसिकताबाट जनतालाई आत्मसात नगरेर हाम्रो संविधान राम्रो संविधान बनाउनु पर्यो नि। हाम्रो भनेको यो संविधानमा संशोधन गर्नुपर्छ भन्ने जनता समाजवादी पार्टीको तर्क छ। जब सम्पूर्ण नेपाली जनताको तर्क छ, जनता समाजवादी पार्टीले उठाएकै हो नि। यो सबै जनताको संविधान चाहियो। यो देशको सबै जनताको स्टेक त्यो संविधान सबैले अपनत्व गर्नको लागि यो संविधानमा के गर्नुपर्छ त? बुदागत रूपमा भन्नुस्। 1 2 3 एउटा मात्रै कुरा, एउटा सिद्धान्त मात्रै आत्मसात गरेर भने सबै कुरा हुन्छ के? शासन र संविधान दुईटैको लागि मिल्यो भने यो देशको शासन संविधानमा जुन त्रुटि हो, त्यो त्रुटि एउटा कुराले करेक्सन हुन्छ के? एउटा कुरा खाली दिमागमा राखौँ नि। त्यो दिमागमा के राखौँ भने यो देश एकल राष्ट्रिय राज्य होइन। यो देश एकल होइन के? यो 4 वर्ण 36 जातको साझा फुलबाडी पृथ्वीनारायण शाहले एकता गर्दाखेरि भनेको थियो, एकीकरण गर्दाखेरि। खोइ त, त्यो त एकल बनाइयो त, सबैको साझा फुलबाडी बनाइएन। अहिले पनि राष्ट्रिय गान त गाइन्छ नि, सयौं थोङ्गा फुलका हामी एउटामा गाउँछ नि। त्यो त के हो? त बनाए त त्यो अनुसार सबैलाई त्यो अनुसारको पहिचान अधिकार दियो त। भनाइको मतलब के भने यो एकल राष्ट्रिय राज्य होइन, यो सबैको हो। नेपाल भनेको सम्पूर्ण नेपालीको हो र सम्पूर्ण नेपालीको देश चाहिँ बनाउनु पर्छ। यो बहुराष्ट्रिय राज्य हो। त्यसैले यो संविधानलाई मिल्काउनु पर्छ, समाप्त पार्नुपर्छ भन्ने सोचमा तपाईहरु हुनुहुन्छ आजको दिन? न सुन्नुस् न, संविधानलाई मिल्काउने हो भने संविधानलाई संशोधन गर्ने हो, सुधार गर्ने हो, पुनर्लेखन गर्ने, परिमार्जन गर्ने हो के?
संविधान 10 वर्ष 15 वर्षमा बदलिने होइन, फाल्ने होइन। संविधान फाल्यो भने त हुँदैन। संविधानलाई मैच्योर परिपक्व बनाउँदै जानुपर्छ, संशोधन गरेर सुधार गरेर। त्यो सुधार गर्दाखेरि शासन र संविधानको लागि एउटा मात्रै मूल मन्त्र अब शासक वर्गले राख्नुपर्छ। यो देशको शासक सम्भ्रान्त जो मुठ्ठीभर हो, 1% पनि छैन के यो देशलाई बर्बाद गर्ने, त्यो शासक सम्भ्रान्तको मनमा एउटा कुरा आउनु पर्यो, यो बहुल राष्ट्रिय राज्य हो, एकल होइन। यो बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्यको मान्यतालाई स्थापित हुने गरी संविधान र शासनको उपाय गर्नु पर्यो, संविधान निर्माण गर्नु पर्यो र त्यो अनुसार अगाडि बढ्नु पर्यो। बल्ल चाहिँ यो देश सबैको देश हुन्छ र देशमा सबैको यो राष्ट्रवाद पनि, राष्ट्रियता पनि, राष्ट्रवादको परिभाषा पनि गलत ढङ्गले नेपालमा चलिरहेको छ नि त। त्यो शासनको अनुभूति, संविधानको अनुभूतिले पनि त्यो पैदा गर्दो रहेछ के। यो खोखला राष्ट्रवाद, यो चाहिँ अब होली वाइनले कसको संस्कृतिको रक्षा हुन्छ, कुन राष्ट्रवादको रक्षा हुन्छ भन्नुहोस् त, भन्नुहोस् न मलाई, कुन कसको? त्यो त प्रधानमन्त्री केपी शर्मा ओलीले थाहा छ। हो त, प्रधानमन्त्री केपी शर्मा ओलीले हो। तपाईँले सोध्नु भएको छैन प्रधानमन्त्रीलाई भन्नुहुन्न यस्तो कुराहरू? अब त्यो जनताले खोजिरहेको छ, जनताले बुझिरहेको छ नि त। मैले भन्न खोजेको के भने यो सब गलत भइरहेको छ के। यो कुर्सीको लडाइँ देखाउने, यो टिभीमा घन्टौँ चाहिँ को कुर्सीमा बस्ने बताउनु, साँचो तपाईँको हातमा छ। जनता जान्न चाहन्छन्, बताउनु। जनता त्यो जान चाहने, जनता चाहिँ यो दुर्गतिबाट कहिले मुक्ति पाउँछ त्यो जनता जान्न चाहन्छ। उसको समृद्धि कहिले हुन्छ, अधिकार पहिचान कहिले पाउँछ, यो मधेसी मुस्लिम थारू दलित आदिवासी जनजाति बाहुन क्षेत्री यो सबैको देश कहिले हुन्छ, जनता त्यो जान्न चाहन्छ। यो चाहिँ जनता यो कसलाई कुर्सीमा हटाउने, कसलाई राख्ने, यो सत्ताको समीकरण 24 घण्टा खेल खेलिराख्ने, देशलाई डुबाउने, जनताको मत लिने, 2/3 लिने, ठग्ने, यी काम यो जनता आजित भइसकेको छ के। त्यसैले त्यो जनतालाई त्यो चाहियो के। जनता समाजवादी पार्टी आजको दिनमा त्यसो भए विभिन्न पक्षसँग छलफल गरिरहेछन्। तपाईँले त शेरबहादुर देउवासँग पनि गर्नुभयो, केपी शर्मा ओलीसँग पनि गर्नुभयो, प्रचण्डसँग पनि तपाईँले गएर वार्ता गर्नुभएको छ, कुराकानी गर्नुभएको छ। अब उहाँहरू तपाईँहरूको मागलाई सम्बोधन गर्न तयार हुनुभएको छ त प्रधानमन्त्री? यो देशको माग हो, हाम्रो माग भनेको देशको माग हो, जनताको माग हो। दुईवटा मैले कुरा अघि पनि भने, दुईवटा कुरा हामी अहिले पनि भन्छौँ। यो अस्ति मात्रै मैले कान्तिपुरमा यो सार्वजनिक रूपमै मैले लेखेको थिएँ। एउटा कुरा के छ भने यो अधिकार पहिचानको लागि आन्दोलन गर्दाखेरि विभेद गर्नु हुँदैन। आन्दोलनकारीलाई, सबै आन्दोलनकारीलाई एक ढङ्गको व्यवहार हुनुपर्छ र अधिकार प्राप्तिको लागि, पहिचानको लागि, समृद्धिको लागि, अन्याय अत्याचारको विरुद्धमा दुनियाँमा आन्दोलन हुन्छ क्या। जनताले आन्दोलन गर्छ नि त, त्यो राजनीतिक परिवर्तनको लागि गर्छ, अधिकार पहिचानको लागि गर्छ। र नेपालमा पनि अधिकार पहिचानको लागि, समृद्धिको लागि, लोकतन्त्रको लागि विभिन्न कालखण्डमा आन्दोलन भएको छ। मलाई भन्नुहोस् यो देशमा अहिलेको प्रधानमन्त्री केपी ओलीजी बन्चरोले टाउको काट्ने आन्दोलन पनि गरे होइन? प्रचण्डजी माओवादी आन्दोलन गरेर 17,000 चाहिँ नेपाली जनताको छोराछोरी शहाद भएको हो कि होइन? अस्ति चाहिँ के अरे विप्लवजीको चाहिँ आन्दोलनमा पनि 10-20 वटा कति मान्छे शहाद दिएको होइन? अनि सबै चाहिँ राजनीतिक आन्दोलन, सबै एकदम पुण्य आन्दोलन, राजनीतिक आन्दोलन। विगतमा पनि आन्दोलनहरू भए, लोकतान्त्रिक आन्दोलनहरू भए, सब पुण्य आन्दोलन, राजनीतिक आन्दोलन। र त्यो थारूले गर्दाखेरि आन्दोलन त्यो चाहिँ अपराधिक आन्दोलन भयो। त्यो टिकापुरको आन्दोलन, थारू विद्रोह जुन भएको थियो अधिकार पहिचानको लागि, त्यो चाहिँ अपराधिक आन्दोलन भयो। अनि रेशम चौधरीले आजीवन कारावास रे। यही हो, यही शासन, यही संविधान हो, यही हो सबैको देश, यही नेपाल हो, सबै नेपालीको हो भन्न खोज्या के त? यो देश सबैको हो कि होइन? पहिले त्यो फैसला गर्नु पर्यो नेपालीले। यो देश सबैको हो भने सबैको लागि नियम कानुन संविधान र अदालत सबैको लागि एक हुनुपर्छ। अनि त्यसलाई त्यो अदालत देखाएर, कानुन देखाएर आजीवन कारावास गर्ने, अनि रेशमलाई रिहाई किन गरिस्, अनि अदालतमा मुद्दा चाहिँ देखाउने? अरे त मैले भनेकै हो, यो शासक सम्भ्रान्तहरूले आफ्नो शासनलाई वैधता प्रदानको लागि बनाएको औजारहरू न हो। यो अड्डा अदालत, नियम कानुन संविधान त्यही त हो। त्यसैले त यो हुँदैन। यो चाहिँ पापको घरा धेरै भएर फुट्छ के। यो पापको घरा धेरै भरिसक्यो। यो शासक अत्याचारको पापको घरा भरिसक्यो। नेपाली जनता बर्दाश्त गर्दैन। नेपाल कुनै बेला विस्फोट हुन सक्छ। यो अत्याचार गर्न मिल्दैन। तपाईले गर्दाखेरि राजनीतिक आन्दोलन, थारूले तो रेशम चौधरीले गर्दाखेरि राजनीतिक आन्दोलन, जघन्य अपराध, आजीवन कारावास, यो चाहिँ दुनियाँले देखिरहेको छ, सबै नेपाली जनताले देखिरहेको छ। त्यसैले यो चल्नेवाला छैन। यो त्यसले म दुईवटा कुरा भन्छु, सबै आन्दोलनकारीले एउटा व्यवहार गर्नुपर्छ। सबै आन्दोलन एउटा व्यवहार गरौँ, केही छैन, एउटा व्यवहार गरौँ, एउटा व्यवहारको साथ काम गर्नुपर्छ। त्यसैले त्यो एउटा व्यवहार भएन।
त त्यो व्यवहार हुनु पर्यो। मधेस थरुवाट आन्दोलन लगायत जनजातीय आन्दोलनमा गरिएका आन्दोलनकारीहरू अधिकार पहिचानको लागि, सुशासन समृद्धिको लागि गरिएका आन्दोलन पनि राजनीतिक आन्दोलन हो। जसरी अन्यलाई व्यवहार गरियो त्यसरी नै व्यवहार गर्नुपर्छ। पहिलो कुरा त त्यो गर्नु पर्यो देश बनाउनेलाई। र अर्को कुरा संविधानको कुरा हो। संविधानले शासन चलाउँछ के, संविधान सबै नेपालीको लागि बनाइदिनु पर्यो। संविधान सम्पूर्ण नेपाली, सबै वर्ग समुदाय, जात जाति क्षेत्र सबैको लागि संविधान बनाउनु पर्यो। गोली ठोकेर त सबैको संविधान हुँदैन, हत्या गरेर सबैको संविधान बन्दैन। त्यो चाहिँ जनताले आन्दोलन गर्दाखेरि राज्यले सकाएर गई गिरिजा बाबु देशको प्रधानमन्त्री हुँदाखेरि सम्झौता गरेका थियो नि त मधेस आन्दोलनमा। खोइ त छेउमा चाहिँ तपाईँ पनि मधेस आन्दोलनको नेतृत्वकर्ता हो नि त, तपाईँ पनि बालोटारमा गएर हस्ताक्षर गरेको, सम्झौता गरेकै हो। म पनि सही गरेका थिएँ त। खोइ त संविधान बनाउँदाखेरि त रद्दीको टोकरीमा फालिदियो नि त। त यो समस्या हो देशको ऋषिजी, त्यसमा छलफल गरौँ। यो देशको समस्या त्यहाँ हो। देशको समस्या शासन संविधान गलत हो, संविधान पनि गलत, शासन पनि गलत, एकाङ्गी भयो। बहुराष्ट्रिय राज्यको आधारमा शासन संविधान गरौँ, बनाऊ, देश अनि बन्छ सबै नेपालीको। यो राष्ट्रवाद भनेको खोखला राष्ट्रवाद। त्यो टिकापुर आन्दोलनको कुरा तपाईँले गर्नुभयो। त्यो आन्दोलनलाई मानवाधिकारवादी नेता र धेरैको एउटा तर्क आएको छ, रेशम चौधरीलाई रिहा गर्न मिल्दैन, त्यतिखेर त्यहाँ जघन्य अपराध भएको छ, नरसंहार भएको छ। त्यो सही हो राजेन्द्रजी? एकदम गलत, एकदम गलत हो, एकदम गलत हो। त्यो 17,000 जुन आन्दोलन मारियो त्यो सही हो। केपीओले टाउको काट्ने आन्दोलन गरे त सही हो। जै त्यो सही हो भने त्यो पनि सही हो। त्यहाँ त झन् षड्यन्त्र भएको छ। टिकापुर जुन विद्रोह भएको थियो त्यसमा त षड्यन्त्र गरेको, शासक वर्गले त्यहाँ षड्यन्त्र गराएको, त्यो थारूहरूले त्यो षड्यन्त्रमा फसाइएको न हो। र त्यो घटनामा त रेशम चौधरी त हेर्नुहोस् न, त्यो अदालतको जो रेकर्ड हो त्यो रेकर्ड अनुसार त कल डिटेलमा त्यो घटनामा त्यहाँ छैन। त्यो कति किलोमिटर कहाँ अर्को जिल्लामा थियो, त्यो चाहिँ त्यो जाहेरीमा उसको नाउँ बनाएको, मतलब त्यो कानुनी रूपले पनि त्यहाँ संलग्न छैन। तर बनाइयो, बनाइको मतलब के भने यही हो, यही नस्लीय चिन्तन सोचबाट अभिप्रेरित भएर आएको अभिव्यक्ति। यो त जघन्य अपराध। अरूले गर्दाखेरि त्यो चाहिँ राजनीतिक आन्दोलन, रेशम निर्दोष मान्छेको हत्या भएको छ भनेर पनि धेरैले भनेका छन्, जस्तो मानवाधिकारवादी नेताहरूको तर्क आइरहेको छ। त्यो पनि भने नि, त्यो पनि औपनिवेशिक शासनलाई वैधता प्रदान गर्ने त्यो मानवाधिकार कर्मीहरू। अरे त्यो मधेसमा गोली छाती र टाउकोमा दिन दहाडे गोली ठोकेर सीमासम्म पुर्याइएको थियो नि। अस्ति संविधान बन्ने बेला 6 महिने बन्द हडताल चक्काजाम भएको बेलामा कहाँ गएको थियो मानवाधिकारवादी नेपालको? कुन मानवाधिकारवादी? काठमाडौँको मानवाधिकारवादीले भन्यो यहाँ मानवाधिकारको हनन भइरहेछ, यहाँ के अरे छाती र टाउकोमा गोली हानिरहेछ। कुन मानवाधिकारवादीले भन्यो? त्यसरी त्यो मानवाधिकारवादी पनि नस्लीय चिन्तन सोच बोकेका अधिकांश, सबैलाई म भन्दैन, अधिकांश मानवाधिकारवादी पनि त्यो नस्लीय चिन्तन सोच बोकेका मानवाधिकारवादी र औपनिवेशिक शासनलाई वैधता प्रदान गर्ने त्यो मानवाधिकार एउटा सङ्गठन खडा गरेको छ। त्यसैले त्यो सबै त छैन, तर अधिकांश चाहिँ त्यसैको पृष्ठपोषक हो के। त्यसले त्यो नदेखाउनुहोस्, त्यो देखाएर अब ढाकछोप हुनेवाला छैन, त्यो कुनै पनि हालतमा हुँदैन। अब ढाकछोप गरेर यो औपनिवेशिक शासन के अरे मानसिकताको शासन चल्दैन, नस्लीय मानसिकताको शासन चल्दैन। यो चाहिँ सबै नेपालीको शासन, सबै नेपालीको संविधान चल्नुपर्छ, बन्नुपर्छ, अनि नेपाल अगाडि बढ्छ, समृद्धिमा जान्छ, अनि नेपालमा सुशासन। रेशम चौधरीको कुरा गर्दाखेरि उहाँको रिहाई गर्नको लागि अझै पनि किन सरकार तयार भएन? अदालतले किन निर्णय गरेन उहाँको पक्षमा? के कारणले? यो त क्या कारण के हो त? यो त नि त्यो शासन नहुने, त्यो शासन अब त्यो शासन त्यो मर्यो नि भनौँ नि, के भन्छ यो सुरक्षा निकायका केही व्यक्तिहरू त्यहाँ मर्यो नि त मर्यो। तब त्यसको अब यो शासक सम्भ्रान्तहरूले त्यो त अब दोहोरो भिडन्त भयो, सुरक्षाकर्मीहरूको पनि मृत्यु भयो। त्यहाँ कुनै थारू मरेको भए त यो अवस्था पनि आउने थिएन। त्यहाँ शासक सम्भ्रान्तले मर्यो, त्यो कसरी बर्दाश्त गर्छ? हेर्नुहोस् यो विभेद सुरक्षाकर्मीलाई थारूहरूले अथवा चौधरीहरूले आक्रमण गरेको होइन। हेर्नुहोस् त्यो मानसिकता फेरि तपाईँ धेरै भित्र प्रवेश नगर्नुहोस् के। यो मानसिकता जुन हो नि दूषित मानसिकता हो के। यो म पटक पटक एउटा शब्द प्रयोग गर्छु, औपनिवेशिक मानसिकता भनेको जनतालाई गुलाम ठान्ने। यहाँ चाका शासक सम्राट त्यो थारूलाई गुलाम सम्झेको के, यसलाई मार्दिए पनि हुन्छ र जेसुकै मुद्दा लगाइदिए हुन्छ। त्यही आन्दोलन प्रचण्डले गर्दाखेरि, विप्लवले गर्दाखेरि, आफैले केपीओले आफैले गर्दाखेरि त्यो महाक्रान्ति र त्यो थारूले गर्दाखेरि महाअपराध।
यो यस्तो चाहिँ यस्तो कुरामा पनि तपाईँ मिडियाका मान्छे पनि त न्याय त दिनुहोस् हो, मिडियाका मान्छे पनि सही कुरा त बोल्नुहोस्। होइन, हामीले त भनेका छौँ रेशम कहाँ चौधरीलाई भन्नुहुन्छ? रिहा गर्नुपर्छ भने बारम्बार भनेका छौँ अनि हामीले किन मिडियामा। त्यो- राजु त्यो- महतोजी, त्यो कुरा आज भन्नु- पनि मेरो अडान छ, रेशम चौधरीलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्छ। हो त, त्यो कुरा- गृहमन्त्री आज धर्ना बस्नुभयो रामबाई थापा बादल। अनि बोक्सी पनि आफै, झाँक्री पनि आफै, अनि थुन्ने पनि आफै, मुद्दा लाउने पनि आफै, अनि धर्ना बस्ने पनि आफै। ठिक हो, त्यो पनि राम्रै हो त। रेशम चौधरी जब हेर्नु त देशको विडम्बना, गृहमन्त्री धर्नामा गएर रेशम चौधरीको रिहा गर्नुपर्छ भनेर बस्नुहुन्छ क्या। त्यो नौटङ्गी गरे पनि त्यो न्याय पाओस् न, जनताले न्याय पाओस्, त्यो ठिकै छ। त्यो रेशम चौधरी जब जेलमा आमरण अनसन गरिरहेको थियो नि, यही के भन्छ यहाँ उसमा हस्पिटलमा, वीर अस्पतालमा आमरण अनसन बसेको थियो के। अनि यी गृहमन्त्री, उहाँ अहिलेका गृहमन्त्री नै गएर जुस खुवाएर चाहिँ तपाईँको माग पुरा हुन्छ, जुस खानुहोस् भनेर जुस खुवाएको थियो। आज बोल्न चाहिँ धर्ना किन बस्नु पर्यो? उहाँ त शासक हो, सरकार हो, उहाँ नियम कानुन संविधान बनाउने, लागू गर्ने सारा त्यो निकायमा बस्नु भएको छ, किन धर्ना बस्नु पर्ने? आफ्नै कलम हो, आफ्नै अड्डा अदालत सबै त आफ्नै त हो नि नियम कानुन संविधान। अनि मुद्दा लाउने तपाईँ, अनि रिहाईको लागि धर्ना बस्नु पर्ने, गर्नुहोस् न उपाय। त्यो चाहिँ त्यो के यो नौटङ्की हो? त्यसैले सबै जस लिन परेको छ नि त, गृहमन्त्रीलाई पनि, प्रचण्डलाई पनि, केपी शर्मालाई पनि, शेरबहादुर देउवालाई पनि जस लिनु परेको छ। रेशम चौधरीको बारेमा अहिले बोल्दाखेरि फाइदा हुन्छ, किनभने जनजाति, आदिवासी, थारू चौधरीहरू खुसी हुन्छ। पुरै जस हामी त्यो सरकार मानिसहरू खुसी हुन्छ। पुरै जस यो गृहमन्त्रीलाई 100% जस, ल पुरै जस पाउनुहुन्छ, न्याय दिइदिनुहोस्। केपी शर्मालाई दिनुहोस्, तपाईँ त केपी शर्मा ओलीसँग वार्ता गरिरहेको छ। पुरै जस केपी शर्मा ओलीलाई, प्रधानमन्त्रीलाई, उसलाई न्याय दिइदिनुहोस्, पीडितलाई न्याय दिनुहोस्, के अरे निर्दोषलाई न्याय दिनुहोस्। पुरै जस पाउनुहुन्छ ल। अब त पुरै जस पाउने गर्नुहोस् न, जस पाउने काम त गर्नु पर्यो नि। त खोइ यो चाहिँ धर्ना दिएर हुन्छ? तपाईँलाई विश्वास छैन? तपाईँ त वार्तामा हुनुहुन्छ प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीले रेशम चौधरीलाई रिहा नगर्नु होला? यस्तो विश्वास त कतिचोटि दिया, कतिचोटि काङ्ग्रेसको हुँदा पनि, एमालेको हुँदा पनि, माओवादीको हुँदा पनि, यो तिनटै सरकारमा बसेको के र रेशम चौधरी रिहाई भएन, न्याय पाएन। तिनटै पालो सरकारमा बसेको। अहिले फेरि केपी ओली बसिरहेको छ। भर्खर अस्ति वार्ता गर्न जाँदाखेरि गर्छु भन्यो, होइन गर्छु, रेशम चौधरी त निर्दोषै हो वास्तवमा, हामीले पनि रेकर्ड हेरे आयो, निर्दोष त हो। अब निर्दोष हो भने फसाइदिएको त निकाल्नुहोस् न त, बाँड्नुहोस्, न्याय दिनुहोस् न त ठिक छ। त्यो अदालती प्रक्रियाबाट त जुनसुकै प्रक्रियाबाट गर्नुहोस् न त। अनि उहाँले भन्नुभयो तर अहिलेसम्म त पटक गर्छु भनेकै हो, सबै सरकारले भनेको यो गर्छु, तर गरेको छैन। अब यो के अरे अहिले प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओलीजी पनि अहिले फेरि गर्छु भन्नुभएको छ। अस्ति यसैको लागि त हामीलाई 3 वर्ष पहिले पनि सरकारको कुरा त गरेको थियो नि, हामी पहिले यो माग पुरा गर्नुहोस्, यो जुन हामीले उठाएका रेशम रिहाई लगायतका यो मधेस थरोट आन्दोलनका बन्दी मुद्दाहरू फिर्ता गर्नुहोस्, संविधानसम्म पुरा गर्नुहोस्, यी कामहरू पहिले गर्नुहोस् भनेको थिएँ, गरेन। हाम्रा मित्रहरूको चाहिँ गइहाल्यो सरकारमा, दुई बुधे गरेर दौडिहाल्यो, अनि केही पाएन। उपेन्द्र यादव अहिले तपाईँकै पार्टीको कार्यकारी अध्यक्ष हो नि त। अहिले त हाम्रो पार्टीमै छ, त्यति बेला छुट्टै थियो समाजवादी पार्टी। हामी भनेका थियौँ नजाऊ, हामी मधेस आन्दोलन हुँदाखेरि 7 पार्टीको मोर्चाले भनेको थियो जबसम्म माग पुरा हुँदैन, जबसम्म जनताले न्याय पाउँदैन तब सरकारमा जानुहुन्न है भनेको थियो। तर त्यहाँ चुनाव सकिएपछि उहाँ दौडेर गइहाल्नु भयो, अनि धोका पनि त जनतालाई पाएन नि त। आज आएर हामी त्यो महसुस गरिरहेको छु, यो एकदम हामी त पहिले नै सतर्क भएको थियौँ। तर अहिले पनि तपाईँ पनि सरकारमा जाँदैछ भने चर्चा व्यापक चलेको छ नेपाली राजनीति बजारमा। राजेन्द्र, तपाईँ मिडियाको मान्छेले दिनका दिन सरकारमा पठाएको छ, मन्त्रालय बाँटेको छ, तपाईँको मिडियाले, रिपोर्टर्स क्लबको मिडियाले मन्त्रालय बाँटेको छ, हामीलाई सरकारमा पठाएको छ। राजेन्द्र महतो चाहिँ अर्थमन्त्री र उपप्रधानमन्त्री बन्दै हुनुहुन्छ भने चर्चा छ फेरि। यस्ता त तपाईँहरू कामै गर्नुहुन्छ नि, सरकारमा पठाउने काम यो मिडियाका मान्छे, तपाईँ समेत त्यो के अरे त्यो कर्म चाहिँ लागेको। हाम्रो प्रश्न धारणा यसमा के छ भने हाम्रा मुद्दाहरू सम्बोधन होस्, रेशम चौधरी रिहाई लगायतका मुद्दाहरू, संविधानसँग लगायतका सवालहरू हामी तिनटै पक्षलाई भनिरहेको, काङ्ग्रेस, एमाले, माओवादी सबैलाई भनिरहेको। कुनै काम सरकार पक्षले गर्ने हो, सरकारबाट हुने हो त गर, अनि बाँकी कुनै काम चाहिँ काङ्ग्रेस माओवादी समेतको समर्थन चाहिन्छ। यदि संविधान संशोधनको लागि उनीहरूको पनि सहयोग चाहियो। पहिले त यिनीहरूले गरेकै थियो, यी एमाले गरेको थिएन, अहिले एमाले तयार भयो भने ऊ दुईवटा त पहिले गरेको त्यो गर्छ नि त। संशोधन पनि हुन्छ, संविधान संशोधन पनि हुन्छ, सरकारले मुद्दा मामला फिर्ता उर्ता गर्नु पर्यो त्यो गर, सार्वजनिक गरेर प्रतिवेदन, त्यो आयोगको प्रतिवेदन, लाल आयोग प्रतिवेदन लगायत
नागरिकतावाला कानुन जुन 3 वर्षदेखि थन्काएर राखिरहेछ, जन्मसिद्धका नागरिकहरू लाखौँ मान्छे चाहिँ रोजीरोटी के भन्छ यो नागरिकताको अभावमा जन्मसिद्धका सन्तानहरू त्यसको बालबच्चा पढाइ लेखाइ सबैबाट वञ्चित भएको छ। त यस्तो संवेदनहीनता चाहिँ देखिएको छ। त्यो कानुन ल्याऊ, पारित गर। यी सवालहरू हामी उठाएका हौँ। यो सवालहरू सरकारले गर्ने हो। सरकारले गरेर संशोधनको जब सवाल आउँछ 2/3 त काङ्ग्रेस माओवादीसँग पनि कुरा गर्छ। त यो चाहिँ गर्छु भने भनेको छ, प्रक्रिया अगाडि बढाउँछु भने भनेको छ, तर गरेको त छैन नि। अब गर्छु भनेको छ, हेरौँ। तपाईँलाई विश्वास छ केपी शर्मा ओलीले तपाईँको मागलाई सम्बोधन गर्नु होला, सबै माग पुरा गरिदिनु होला? अहिले के नगरेसम्म त विश्वास छैन के, नगरेसम्म एक पैसा विश्वास छैन, किन विगतमा पनि गरेन। अहिले गरिदियो भने विश्वासमा धन्यवाद पनि दिन्छौँ र उहाँले सहयोग माग्नु सहयोग पनि दिने, धन्यवाद सहित सहयोग दिने। त्यो सहयोग भने के राजेन्द्र महतोजी? अब सहयोग त्यति बेला हाम्रो पार्टीले निर्णय गर्छ। अब सहयोग भनेको अब भित्र गएर कि बाहिर बसेर, बाहिरबाट सरकारलाई समर्थन गर्ने, तपाईँ सरकारमा सहभागी हुने? सरकारलाई बाहिरबाट समर्थन गरेर हुन्छ कि सरकारमा भित्र गएर सहभागी भएर हुन्छ कि के गर्नु, त्यो हाम्रो पार्टीले त्यति बेला निर्णय गर्दैन हो। त्यति बेला हामी सरकारलाई सहयोग गर्छौँ। जब यी कामहरू गर्छ त्यति बेला सरकारलाई सहयोग गर्छौँ। जुनसुकै सरकार, केपी ओलीदेखि लिएर कुनै पनि सरकारले जब काम गर्छ त्यसलाई हामी सहयोग, त्यसलाई धन्यवाद पनि दिने, सहयोग पनि गर्ने। सहयोगभित्र सरकारमा सहभागी भएर हो या बाहिरबाट समर्थन गर्ने हो, त्यो पार्टीले निर्णय गर्छ। त्यति बेला हामी निर्णय गर्छौँ के अवस्था हेरेर निर्णय गर्छौँ। त्यसले साँचो हाम्रो हातमा छैन। कसको हातमा छ त यो देशको साँचो सत्ताको चाबी? सत्ताको खेल खेल्ने काङ्ग्रेस एमाले माओवादीसँग छ। उनीहरूलाई सोध्नुहोस्, उनीहरूसँग। तर तपाईँले जसलाई समर्थन गरे आज देशमा त त्यसकै सरकार रहन्छ, हाम्रो त त्यही व्यक्ति प्रधानमन्त्री भन्छ। काम जसले गर्छ उसैलाई हामी ताला त्यही तालामा लाउने हो। यो साँचो कुन तालामा हाल्ने? जसले केपी शर्मा ओलीको तालामा हाल्ने कि प्रचण्ड अब शेरबहादुर देउवाको ताला हाल्ने? जुन तालाले काम गर्छ के अरे, जुन सरकारले, जुन पार्टीले जुन तालाले काम गर्छ त्यसमा हाल्ने साँचो। आजको दिनमा केपी शर्मा ओलीसँग तपाईँहरूको निकटता बढेको हो? आफ्नो कामको लागि, आफ्नो सवालको लागि जो सरकारमा आउँछ उसलाई हामी हारगुहार गर्ने हो, उसलाई हामी भन्ने हो के। अहिले केपी ओली नै छ। अब प्रतिगमनको विरुद्धमा त हामी लड्यौँ। यी केपी ओलीले गरेको प्रतिगमनको विरुद्धमा हामी लड्यौँ। तपाईँ त सडकमा गएको नेता हो नि त, तपाईँ लड्यौँ। अब संविधान ट्र्याकमा आयो, अब सरकारसँग काम हो। त सरकारसँग काम हो त जो सरकार छ उसैलाई भन्ने हो, जसको सरकार भए उसैलाई भन्ने हो। अब भन्ने के हो, योभन्दा पहिले गरेको प्रतिगमन सच्याउ बनाएको संविधानमा काङ्ग्रेस एमाले माओवादी तिनटै मिलेर गरेको प्रतिगमन, त्यो सच्याउ, त्यो प्रक्रिया सुरु गर। अनि त्यो सुरु भएपछि यो तिनटै मिलेर गर्नु पऱ्यो नि, सच्याउनु पऱ्यो नि। गोली चलाएर बनाएको संविधानले करेक्सन गर्नु पऱ्यो नि। अधुरो अपुरो संविधान हो, त्यसलाई करेक्सन गर्नु पऱ्यो, सबैको लागि बनाइदिनु पऱ्यो। त्यो काम भनेको छु, त्यसलाई उठाइदेऊ, पार्लियामेन्टमा ल्याइदेऊ, ल्याएर तिनटै अन्याय गर्ने काङ्ग्रेस एमाले माओवादी तिनटै मिलेर त्यसलाई सुधार गर, संशोधन गर। र बन्दी यो जुन मुद्दा मामला चलाएको हो, मधेसी आदिवासी थारू जनजाति यसलाई जुन सताएको हो त्यसलाई त्यो मुद्दा के भन्छ, यो मुद्दा मामला झुट्टा मुद्दा मामलालाई ठिकठाक गर। त्यो दुईवटा काम त भने हो, त्यो सरकार गर्छु भने चाहिँ हेरौँ नि त। त्यसो केपी शर्मा ओली र तपाईँहरूको बिचमा संवाद भइरहँदाखेरि तपाईँलाई आजको दिनमा सबै माग पुरा गर्न प्रधानमन्त्री तयार हुनुभयो भने तपाईँहरू विश्वासको मत दिनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई? सहयोग समर्थन गर्नुहुन्छ? त्यो त मैले अघि नै भने, जुन सरकारले, केपी ओलीको सरकार होस्, यसले गरेन भने अर्को सरकारले गर्ला, यो नभए अर्को सरकारले गर्ला। जुन सरकारले गर्छ उसलाई गर्ने, जुन सरकारले गर्दैन त्यो सरकारलाई केही पनि नगर्ने, सिधैमा केही पनि नगर्ने। अस्तिदेखि हामी भन्छु नगदमा आउँछ है, यो चेक सेक हुँदैन, यो नगद भनेको त काम गर्नु। अब उधारोमा हुँदैन, अब नगदमा सबै सम्झौता। काम गर्नु पर्यो, काम गरेपछि हाम्रो सहयोग पाउँछ। केपी ओली होस् चाहे जोसुकै होस्, जसले काम गर्छ हाम्रो सहयोग पाउँछ। अब सहयोगको रूप के हुन्छ त्यो हाम्रो निर्णय हुन्छ। त्यति बेला सरकारमा जाने कि बाहिर बसेर समर्थन गर्ने, त्यति बेला हामी निर्णय गर्ने हो। अहिले सरकारमा जाने, सरकारको खेलमा हामी कतै छैनौँ है। यो सरकारको हेराफेरी, मन्त्रालयको बाँडफाँडको कुरा सही कुरा होइन, यो सब तपाईँको मिडियामा, रिपोर्टर्स क्लबको मिडियामा होइन, reportersnews.com ले लेख्यो। त्यही त तपाईँको .com मा होला त्यो मन्त्रालय, सरकार। हामी चाहिँ छैन त्यहाँ, हामी चाहिँ त्यसमा बालुवाटारमा तपाईँले कुनै पनि मन्त्रालयको बारेमा कुरा गर्नु भएको छैन? नै, त्यो सवालै पहिले त यो काम हुनु पर्यो नि त। यही कुरा गर्नु 3 वर्ष पहिले हामी जान्थ्यौँ नि, उपेन्द्रजीको सट्टा त हामी हुन्थ्यौँ नि त्यहाँ त त्यो त भएन के, त्यो हुँदैन। त्यो क्लियसमा ढुक्क भएर बस्नुहोस्। सवालहरू समाधान भएन भने सरकारको सपनी उच्चारण गर्नु हुँदैन। त्यो 7 वर्ष पहिले जुन हामी जनतालाई वचन दिएका थियौँ, मुद्दा समाधान भयो भने सरकारमा जान्छ। मुद्दा समाधानमा जान सकिन्छ, त्यो कुनै छैन, जान सकिन्छ, सरकारको पार्ट बन्न सकिन्छ। र आखिर सरकारमा गएर जनताको समस्या हेर्ने हो, के अरे विकास गतिविधि अगाडि बढाउने, त्यो सरकारमा जाँदै जाँदैन भने त्यो त पार्टी नै होइन नि त। सरकारमा परहेज गर्ने होइन नि, सरकारमा जाने हो। प्रतिगामी कदम चाल्यो सरकारले भनेर तपाईँहरू सडकमा जानुभयो।
विरुद्धमा एकदम आन्दोलन पनि गर्नुभयो। तपाईँहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्र मिलेर केपी शर्मा ओलीको विरुद्ध आन्दोलन गरेको हो। अहिले आएर तपाईँहरू किन केपी शर्मा ओलीसँग वार्ता गरिरहनु भएको छ? बिल्कुल ठिक भन्नुभयो। प्रतिगमनको विरुद्धमा लड्या हो के? प्रतिगमनको विरुद्धमा, कारबाहीको विरुद्धमा, एक्सनको विरुद्धमा। व्यक्ति त के हो? व्यक्ति उसको प्रतीक हो, तर प्रतिगमनको विरुद्धमा, एक्सनको विरुद्धमा लडेको र लडेको प्रतिगमनको विरुद्धमा लडेकै हो। प्रतिगमनको विरुद्धमा लडेको, प्रतिगमन सकिसक्यो। अब सवालको लागि सरकारसँग कुरा गर्नुपर्ने। सरकार उसैको छ, अर्को सरकार बन्यो, अर्कोसँग कुरा गरौँला। बनाओस् न यिनीहरू अर्को सरकार। अर्को सरकार बनेमा उही सरकारसँग कुरा गरौँ न। प्रचण्डजीको सरकार बनोस् न, देउपाजीको सरकार बनोस् न, माधवजीको सरकार बनोस् न। उहाँहरूलाई यो कुरा उहाँहरूलाई राखौँला। जसको सरकारले गर्ने काम सरकारलाई सँग गर्ने नै हो। अहिलेको सरकार बनेको केपी ओली नै हो फेरि। अनि केपी ओली भाइ सरकारसँग कुरा गर्दैन हो, सरकारसँग कुरा गरे हो। त्यसैले प्रतिगमन सकिसक्यो। अब सरकार र शासनको कुरा हो। सरकार र शासनमा जो छ उहीसँग कुरा गर्ने हो के? पहिलो कुरा। दोस्रो कुरा, हाम्रो लागि त के कुरा गर्ने? यहाँ साथीहरूले भन्छ यो केपी ओली हुँदैन, फलाना ठिकाना एमाले माओवादी होइन। तपाईँकै पार्टीका शीर्ष नेताहरू बाबुराम भट्टराई र उपेन्द्र यादवले भन्नुभएको छ केपी शर्मा ओलीको नेतृत्व सरकारमा जानै सकिँदैन। किन वार्ता गर्ने? राजनीति म त किन बालटार गइरहनु भएको छ? हेर्नु त विरोध। अब त्यस्तो त होइन, त्यस्तै ठ्याक्कै त होइन। उहाँको आफ्नो विचार होला। अब हामीले के भनेको भने प्रतिगमनमाथिको प्रतिगमन भने नि त। हाम्रो लागि त यी सबै मिलेर प्रतिगमन गरेको थियो नि त। काङ्ग्रेस एमाले माओवादी तिनटै मिलेर प्रतिगमन गरेको थियो। त त्यो तिनटै मिलेर प्रतिगमन सचिनु पर्यो नि। सचिनलाई तिनटै मिल्नु पर्यो क्या? एउटालाई समातेर हुँदैन। केपी ओलीलाई छोडिदियो भने त्यो फेरि संविधान शोधन नहोला। किनभने 2/3 चाहियो। खालि प्रचण्डलाई समातेर पनि हुँदैन, उसलाई देउपालजीलाई समातेर पनि हुँदैन। भनेको तिनटै काङ्ग्रेस एमाले माओवादी तिनटैलाई समात्नुपर्छ के? त एउटा सरकारमा छ, दुईवटा प्रतिपक्षमा छ। अनि आफ्नो सवालको लागि तिनटैलाई हामी तिनटैसँग भेटा होइन। हाम्रो पार्टी त तिनटैलाई भेटा हो नि त। तर अस्ति तपाईँहरू त उपेन्द्र यादवलाई थाहा नदिकन बालटार पुग्नु भएछ। तपाईँ महन्त ठाकुरहरू सबै के त जन्ती लिएर जाने? जहिले पनि जन्ती लिएर जाने भनाइको मतलब के भने जुलुस लिएर जानु त भएन नि। अब त्यो अनौपचारिक रूपमा वार्ता भइरहेछ, गृह कार्य भइरहेछ। अहिले त गृह कार्य भइरहेछ नि। कति मुद्दा हो, कहाँ हो, कुन अवस्थामा हो, फिर्ता लिने प्रक्रिया के हुन्छ, त्यो चाहिँ गृह कार्य गरिरहेको साथीहरूले सब काम अनौपचारिक रूपमा भइरहेको छ के? अनि त्यो गृह कार्यको चाहिँ ब्रिफिङ गर्नु पर्यो भनेर उहाँ हाम्रो अध्यक्ष ठाकुरजीलाई बोलाएको थियो प्रधानमन्त्रीले। त्यो आउनुहोस् न, हेर्नुहोस् न कति काम भएको छ। मतलब यो होमवर्क कति भएको छ? काम त सुरु भएकै छैन। होमवर्क मुद्दा मामलाको चाहिँ जिल्लाबाट कलेक्सन गरेर कति मुद्दा छ, यसमा अझ छुट्या छ कि के अवस्था हो त्यो बताउनलाई। अनि त्यति बेला ठाकुरजीले मलाई पनि बोलाउनु भयो। एकचोटि हेरौँ त के कति गृह कार्य यिनीहरूले गरेको छ। अनि हामी हेर्न गएका थियौँ। जति बेला निर्णय प्रक्रियामा छ त्यति बेला त हामी पुरै पार्टी बसेर निर्णय गर्दैन हो, पुरै पार्टी निर्णय गर्छ नि त्यति बेला। त्यसैले अहिले चाहिँ काम भइरहेको, गृह कार्य भइरहेको बेला जसपा फुट्दैन। आज खुलासा त्यो सपनै नदेख्नुहोस् ऋषिजी। यहाँ शासक वर्गका मिडियाहरू, पालित पोषित मिडियाहरू जबरजस्ती प्रचार गरेको, पालित पोषित निर्देशित मिडियाहरू जसपा पनि फुट्यो, 2 टुक्रा गयो भनेर भनिरहेछ। यो 2 टुक्रा होइन, यो 1 टुक्रा के अरे 1 पार्टी भएको। 2वटा विगतमा धेरै पार्टी थियो, 6वटा 7वटा 10वटा पार्टी त मिलेर एउटा पार्टी बनेको छ के? र काङ्ग्रेस एमाले माओवादीबाट विद्रोह गरेर नेताहरू आएको छ। हामी आफै पहिचानवादी राजनीति गरेर यहाँ पुगेका हौँ। र यो सबै मिलेर जनता समाजवादी पार्टी जुन बन्यो एउटा पार्टी, यो वैकल्पिक शक्ति निर्माणको लागि। यो 70 वर्षमा या 270 वर्षमा जनता जुन देखेको शासन, खास गरेर पार्टी सिस्टममा काङ्ग्रेस र कम्युनिस्टको शासन, त्यसबाट त जनता आदित भइसकेको छ नि त। देश त रसातलमा गइसक्यो नि त। अनि जनताले विकल्प खोज्छ, विकल्प कहाँबाट ल्याउने? यो पार्टीकरण गर्न तपाईँको महत्त्वपूर्ण भूमिका छ राजेन्द्रजी। भोलि तपाईँहरू सत्तामा जानु पर्यो, सरकारमा जानु पर्यो भने जसपा एक भएर जान्छ कि फुटेर जान्छ? म त्यही भन्दैछु। पार्टी एक भएको छ विकल्प दिनलाई। यो जनताले खोजेको विकल्प, वैकल्पिक राजनीतिक शक्ति खोजेको छ। त्यसको लागि जनता समाजवादी पार्टीको निर्माण भएको छ के? त फुट्ने होइन, जुट्ने हो के? र एउटा विकल्प दिने हो, त्यसको अनुसार काम गर्ने हो। त्यो अनुसार जति कुराहरू भनिरहेको छ, हाम्रो पार्टीले भनिरहेको छ, जो काङ्ग्रेस कम्युनिस्टले गरेन त्यो काम हामीले गर्नु छ। अब त्यो काम गरेर जनताले देखाउनु, विश्वास जित्नु छ र विकल्प दिनु छ। त्यसले फुटेर विकल्प हुँदैन, जुटेर हुन्छ नि त। विकल्प फुट्ने त कल्पनै नगर्नुहोस्। लोकतन्त्रमा पार्टीमा मत राख्न पाउँछ, पार्टीमा आफ्नो विचार हुन्छ। त विचार आउँदैमा पार्टी फुट्छ भनेर त भन्नु भएन नि। विचार होला। किन महन्त ठाकुर, राजेन्द्र महतो केपी शर्मा ओलीको पक्षमा, बाबुराम भट्टराई, उपेन्द्र यादव, प्रचण्ड र
शेरबहादुर देउवाको पक्षमा। होला, त्यो आफ्नो ठाउँमा छ। पार्टीमा त मतभेद त छ। लोकतन्त्रमा विभिन्न मत राख्न पाउँछ, तर पार्टीको जो निर्णय हुन्छ नि त्यो निर्णय पार्टीको सबैले मान्छ। त पार्टीको निर्णय भएपछि यही सम्बन्धमा यही छ। अहिले त त्यो महन्त ठाकुर, राजेन्द्र महतो, केपी ओलीको सरकार बनाउने उसमा त गएको छैन नि। त्यो पार्टीको निर्णय नै छैन भने कसरी जान्छ? अहिले त मुद्दा मामलालाई कसरी सल्टाउने त्यसमा काम भइरहेको छ। जति बेला सरकारको कुरा हुन्छ त्यति बेला पार्टी निर्णय गर्छ के। त्यो निर्णयमा राजेन्द्र महतो, महन्त ठाकुर, बाबुराम भट्टराई, के भन्छ उपेन्द्र यादव, अशोक राई लगायत हाम्रा पार्टीका सबै नेताहरू बस्छ अनि निर्णय गर्छ अब के गर्ने। अब यी मागहरू यसरी हाम्रो पुरा हुने भयो, अब के गर्ने, वा पुरा भएन, अब के गर्ने। तो त्यो त्यति बेला पार्टीको निर्णय अनुसार नै चल्ने भएकोले पार्टीको निर्णय अनुसार नै सरकारमा जानुहुन्छ तपाईहरु। पार्टीको निर्णय अनुसार नै पार्टी चल्ने हो। सरकारमा जाने नजाने सबै कुरा पार्टीले गर्छ के। पार्टीको निर्णयले गर्छ, कुनै एउटा व्यक्तिले गरेर या दुईटी व्यक्तिले गरेर हुनेवाला छैन। त यो कुरा त हामीले बुझाछौँ नि त। त्यसैले मिडियाले अब के पार्टी फुटाइदिन्छ त्यो होइन के। पार्टीको निर्णय अनुसार पार्टी चल्ने हो। त्यसैले ढुक्क भएर बस्नुस्। जनता समाजवादी पार्टी वैकल्पिक शक्ति बनाउने हो। यो देशको एउटा ताकत बनाउने, कांग्रेस कम्युनिस्टको विकल्पमा एउटा शक्तिशाली। तर विगतमा पनि त पार्टी फुट्यो सरकारकै कारणले गर्दा। तपाईलाई थाहा छ संविधान सभाको पहिलो निर्वाचन त यो सरकारको लागि पार्टी फुट्ने त्यो त कल्पनै नगर्नुस् न। सरकारमा जाने कुरा कहाँ आएको छ त? सरकारमा जाने कुरै आएको छैन। हैन कुरा मिल्यो भने के विषय ओडिसा तपाईहरुको सम्झौता भयो भने त्यति बेला हाम्रो जे त्यति बेला पार्टीको जे निर्णय हुन्छ त्यही गरौँ न त। सबैले मिलेर गर्छ त्यही निर्णय। त्यसमा एक ढिक्का भएर पार्टी एक ढिक्का भएर एउटा निर्णय हुन्छ के। आज खुलासा गरिदिन्छु, जनता समाजवादी पार्टीलाई कसैले फुटाउन सक्दैन। न सवालै उठ्दैन। यो त एकता भएको विकल्पलाई म पटक पटक भन्छु। हैन बाबुराम भट्टराई र उपेन्द्र यादवको चाहिँ तर्क भनिरहनु भएको छ। केपी शर्मा ओलीसँग सम्झौता गर्न मिल्नै हुन्न। सँगसँगै ठिक छ उहाँको विचार होला, तर सँगसँगै के भनिराख्नु भयो, पार्टीको जे निर्णय हुन्छ त्यो सबैले मान्नुपर्छ। त्यो सँगसँगै सबैले भनिरहेको छ के। त पार्टीको निर्णय जे हुन्छ त्यो मैले पनि मान्ने हो, महन्त ठाकुरले पनि मान्ने हो, बाबुरामजी पनि मान्ने हो, उपेन्द्रजी पनि मान्ने हो, अशोकजी पनि मान्ने हो, पुरै पार्टी मान्ने हो के। त्यसैले त्यसमा किन तपाईँ कन्फ्युज हुनुहुन्छ? पार्टीको निर्णय अनुसार पार्टी चल्ने हो। त्यसैले त्यो यो पालित पोषित मिडियाहरूले फुटिजाओस्। यो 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 तर हामी कुनै पनि पार्टी नफुटोस् भन्ने चाहन्छु। तपाईलाई धन्यवाद छ त्यसको लागि। कुनै पनि पार्टी फुट्नु हुँदैन, लोकतन्त्रलाई घाटा हुन्छ। त्यो फुट्ने चाहना राख्ने पनि छ। पालित पोषित र त्यो शासक सम्भ्रान्त छ नि केही, जसको जो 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 भन्छु त्यो नस्लीय चिन्तन छोडिदेऊ, औपनिवेशिक चिन्तन छोडिदेऊ, सबैको लागि देश बनाऊ। अनि त्यो नचाहने पनि त त्यसलाई त राम्रो लागिरहेको छ र म जुन बोलिरहेको छु त्यस्तोलाई त त्यो चिन्तन राख्नेलाई त यो त बदमास के बोलेको भनेर लाग्यो होला नि त। त उसले त राम्रो मान्दैन नि त। उसले त पार्टी फुटाउने कुरा गर्छ नि, उसले बदनाम गर्ने कुरा गर्छ नि त। सरकारमा गइरहेछ भने लेखिदिन्छ, पार्टी फुटिरहेछ भने लेखिदिन्छ, पार्टीमा झगडा छ भने भनिदिन्छ। त त्यो गलत फलत प्रचार गर्ने त काम त भइरहेको छ। तपाईहरुको बीचमा संवाद हुँदैन र भित्र पार्टीभित्र आन्तरिक एकदम सबैसँग सबै संवाद भइरहेछ। त्यो तपाईँ त मिडियामा मात्रै देखायो के। त्यो हाम्रो भित्र सबै संवाद भइरहेको छ। सबै कुरा त्यो जो मिडियामा आएको त्यो सत्य होइन, त्यति खालि बुझ्नुहोस् के। राष्ट्रिय जनता पार्टीको बीचमा चाहिँ जुन दुई धार थियो नि, अहिले पनि त्यही दुई धार देखिरहेछ बाहिर। अब त्यो मिडियामा दुई धार देखियो, त्यो धार छैन के, एउटा धार छ। त्यो दुई धार छैन, त्यो एउटा धार हो। सबै मिलेर यो पार्टी वैकल्पिक शक्ति निर्माणको लागि सबैजना आएको हो। डाक्टर बाबुराम भट्टराई माओवादीबाट विद्रोह गरेर आएको हो के। अशोक राई एमालेबाट विद्रोह गरेर आएको हो। महन्त ठाकुर काङ्ग्रेसबाट विद्रोह गरेर आएका हो। उपेन्द्र यादव आफै मधेस आन्दोलनको उपज हो। म आफै 30 वर्षदेखि अधिकार पहिचानको आन्दोलन गरेको। त्यसैले यसमा चाहिँ प्रत्येक दिन सैकड़ों हजारों चाहिँ अधिकार पहिचान परिवर्तनको लागि चाहने हिमाल पहाड तराई मधेसका जनता कार्यकर्ता गोलबन्द भए। राजेन्द्रजी किन भन्दाखेरि मधेसबाट आजसम्म हाम्रो देशमा एकजना व्यक्ति पनि प्रधानमन्त्री भएको छैन। अहिले पछिल्लो समय बस्छ नेपाली राजनीति बजारमा हरेक तर तपाईँले भनेका छन् अब जनता समाजवादी पार्टीले देशको नेतृत्व गर्नुपर्छ। राजेन्द्र महतो किन प्रधानमन्त्री नबन्ने, महन्त ठाकुर किन प्रधानमन्त्री नबन्ने, उपेन्द्र यादव किन प्रधानमन्त्री नबन्ने? अब के छ भने यो प्रश्नको तपाईँ सही उत्तर दिनुहोस्। एकदम ऋषिजी यही दुर्भाग्य। यसैले मैले भने औपनिवेशिक शासन चिन्तन, नस्लीय चिन्तनबाट गरिएको शासन यसैको लागि भने हो के। न त यो देशमा आदिवासी जनजाति प्रधानमन्त्री बन्न नहुने, मधेसी प्रधानमन्त्री बन्न नहुने, थारू प्रधानमन्त्री बन्न नहुने के हो यो के हो त? यो देशको जनसङ्ख्या 3 भागमा बाँडिएको छ। 1/3 मधेसी, त्यसमा हाम्रो सबै पर्छ हैन, मधेसी थारूहरू सबै भनौँ नि। 1/3 आदिवासी जनजाति पहाडका
र 1/3 खसियार बाहुन क्षेत्रीहरू, यो 3वटा समुदाय मिलेर देश बनेको क्लस्टर, मेजर क्लस्टर। फेरि बाँट्ने हो भने दलित, मुस्लिम, थारू लगायत छुटाछुटी छ नि त, तर मेजर 3वटा क्लस्टर भन्ने गरेको छ के, मधेसी, आदिवासी जनजाति र खसियार। र एउटा क्लस्टरबाट जहिले पनि प्रधानमन्त्री भयो, जे शासन सत्ता नै 80-90% एउटा क्लस्टरबाट भइरहेको छ। बाँकी 2वटा क्लस्टर आदिवासी जनजाति र मधेसी, मधेसीमा थारू पनि छ, मुस्लिम पनि सबै छ क्या, दलित पनि छ। एउटा क्लस्टरले देश सञ्चालन गर्यो 270 वर्षदेखि के, प्रधानमन्त्री मधेसी भएन। किन भएन? मधेसीको देश हो कि होइन? मधेसीको देश हो कि होइन? यो आदिवासी जनजातिको देश हो कि होइन? अनि दुईटी मिलाएर त 2/3 छ नि त। अनि 2/3 जनसङ्ख्या भएको जनता कहिले पनि प्रधानमन्त्री भएन। यहाँ अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शासन गरेको छ के, यो नियम कानुन संविधान देखाई अनि शासन गरेको छ, संसदलाई देखाई शासन गरेको छ। त यही हो मैले जुन अघिदेखि जुन भने हो, औपनिवेशिक चिन्तन सोच, नस्लीय चिन्तन सोचबाट शासन भएको, त्यसैले भन्ने हो के। यो कुरा तपाईँले उठाइदिए राम्रो भयो, धन्यवाद। अब तपाईँलाई सरकार पनि खोज्नु भएको छैन, नेतृत्व गर्न पनि तपाईँहरू तयार हुनुहुन्न यो देशको प्रधानमन्त्री बन्न पनि, र केपी शर्मा ओलीकै नेतृत्वको सरकारले चुनाव गराओस् भन्ने जनता समाजवादी पार्टीको तर्क हो। ठ्याक्कै भन्नुहोस्, फेरि मुलुक निर्वाचनमा जाने? हामी आफ्नो सवाललाई प्राथमिकतामा राखेका छौँ। हाम्रा उठाएका सवालहरू यो दुईवटा सवाल अघिदेखि म भन्दैछु नि, शासन र संविधान र विगतका आन्दोलनकारीहरूप्रतिको व्यवहार, यी सवालहरू उठाएका हौँ। यो समाधान हुनुपर्छ। यो समाधान भइसकेपछि शासनको कुरा पनि हुन्छ, सरकारको कुरा पनि हुन्छ, र त्यो साँचो घुमाउने काम पनि हुन्छ। सबै हामी गर्छौँ, हामी छोड्दैनौँ। हामी शासन सरकार सबै कुरा गर्छौँ। पार्टीको निर्णयअनुसार शासन, संविधान शासन, सरकार र प्रधानमन्त्री के भन्नुहुन्छ नि तपाईँ, नेतृत्व शत्रु सबै कुरा हुन्छ नि, सबै कुरा गर्छु नि त। त्यसमा त्यतिखेर तपाईँहरू प्रधानमन्त्रीको पनि दाबी गर्नुहुन्छ? त्यति बेला हाम्रो यो कुरा पर्छ, अहिले प्राथमिकतामा छैन। प्रधानमन्त्री त यिनीहरू लोही पापीलाई पुगेर पो हामीले दिने, ठिकै छ, त्यति बेला कुरा गरौँ न। त्यहाँ हाम्रो ताकत पुग्यो भने हामी पनि ल्याउँला नि त, ताकत पुग्यो भने त्यो पनि ल्याउँला के भयो र। तर बाहिर एउटा चर्चा छ, केपी शर्मा ओलीकै नेतृत्व सरकारले चुनाव गराओस् भन्ने तपाईँहरूको चाहना छ, भित्री रूपमा तपाईँहरू छलफल हुनु? अहिले त चुनावको कुरै छैन, अहिले त हामी कहाँ चुनाव, मक्सिममा चुनाव हुनुपर्छ भन्ने मत छ? नै, अहिले त हाम्रो मागहरू सम्बोधन होस्। चुनावको कुरा जब हुन्छ त्यति बेला चुनावको कुरा गरौँला, र चुनावको कुरा गर्दाखेरि चुनावको सरकार कस्तो हुनुपर्छ त्यो कुरा पनि हुन्छ, सबै कुरा हुन्छ। तर त्यो चुनावको बेला, अहिले चुनावको कुरा भएको छैन नि त। अहिले चुनावको कुरा नभएकोले यो सरकारलाई यी मागहरू सम्बोधन गरिदेऊ, त्यो हामी आग्रह गरे हो। यो भइसकेपछि शासनको कुरा, सरकारको कुरा हुन्छ। र कहिले चुनावको कुरा हो भने चुनावको कुरा पनि गर्ने, चुनावबाट भाग्ने होइन के, जनताबाट भाग्ने होइन नि। लोकतन्त्रमा त चुनाव एउटा ठुलो लोकतान्त्रिक पद्धति न हो, प्रक्रिया हो। त्यसले चुनावबाट भाग्ने होइन। तर जुन बेला चुनावको रह्यो त्यति बेला चुनावको सरकार कस्तो बन्नुपर्छ, चुनावको सरकारमा को रहने, हामी रहने नरहने, सबै कुरा त्यति बेला गर्ने के, चुनावको बेला गर्ने। अहिले त त्यसो चुनावी सरकार बनाउनु पर्छ भन्ने तपाईँको भनाइ हो? चुनावी सरकार त स्वाभाविक हो, त्यति बेला त माग भइहाल्छ। सर्वदलीय सरकार बनाउने, सबै दल सहभागी भएको सरकार, त्यति बेला सहमति बन्छ नि त, कस्तो सरकार बनाउने, चुनावी सरकार बनाउने, सर्वदलीय सहमतिको सरकार बनाउने, त स्वाभाविक कुरा उठ्छ त्यति बेला। तर प्रधानमन्त्रीको चाहना छ, केपी शर्मा ओलीले तपाईँहरूसँगै भन्नुभयो त, बोलाउनु भएको सर्वदलीय बैठकमा तपाईँ पनि हुनुहुन्थ्यो, त्यतिखेर प्रधानमन्त्रीले चुनावको कुरा गर्नुभएको छ। होइन, यो संसदले निकास दिन सक्दैन। ठिकै छ। संसदलाई उहाँले काम पनि त दिनु पऱ्यो नि, खोइ काम पाएको संसदले, त्यो संसदले काम पाउनु पऱ्यो नि त। अनि कामै नपाइकन त्यो संसद बसिरहेछ, त्यो भएन के। त्यसैले जब चुनावको जति बेला कुरा उठ्छ त्यति बेला चुनावको कुरा गरौँला। चुनाव कसरी सम्पन्न, निष्पक्ष स्वतन्त्र निर्वाचन कसरी हुने हो, त्यति बेला चुनावको कुरा गरौँला। अहिले चुनावको कुरा गर्नु। यदि जनता समाजवादी पार्टीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ किस्तीमा राखेर बोलाउनु भयो क्या, रातो कार्पेट ओछ्याएर बालुवाटारमा बोलाउनु भयो र भन्नुभयो, राजेन्द्रजी तपाईँले चाहिँ अब पार्टीको तर्फबाट सरकारको नेतृत्व गरेर आइदिनु पर्यो, उप प्रधानमन्त्री अर्थमन्त्री आइदिनु पर्यो भनेर भन्नुभयो भने तपाईँ त्यतिखेर तयार हुने? नै, पहिले त म पटक 1000 चोटि तपाईँले भनिसकेँ। हामीले उठाएको सवालहरू सम्बोधन भएको अवस्थामा केपी ओलीजीको वा कुनै ओलीजीको, कुनै सरकारको त्यो प्रस्ताव, सरकार सम्बन्धी प्रस्ताव आयो भने त्यति बेला विचार गर्न सकिन्छ। त्यति बेला हामी विचार गरौँला। सरकारमा सहभागिताको कुरा पनि हुन्छ,
त्यति तर बेला। प्रधानमन्त्रीले प्रस्ताव गर्नुभएको छ तपाईँलाई सरकारमा सहभागी हुनु पर्यो भनेर। तर होइन, त्यो त पटक पटक जहिले पनि भन्नुहुन्छ। सरकारमा सहभागिताको लागि त विगत उहाँ प्रधानमन्त्री बनेदेखि नै भनिराख्नु भएको छ। त हामी पनि त्यति बेला नै भनिरहेको यो समाधान गर्नुहोस् अनि मात्रै सरकारको कुरा गर्नुहोस्। जुन दिन यो समाधान गरिदिनुहुन्छ त्यो दिन सरकारको कुरा पनि हुन्छ। सरकारको कुरा गर्नु भने सरकारको कुरा पनि हामी गर्छौँ। त्यो पार्टीको हामी त्यति बेला निर्णय गर्छौँ, निर्णयअनुसार हामी चल्ने हो। त्यसैले अहिले माग पुरा नभएसम्म सरकारको कुरा गर्न बेकार छ। यो हामी सरकारको सत्ताको खेलमा लागेको होइन। कसको सरकार बन्ने, कुन गठबन्धन बन्ने, अनि साँचो हातमा छ नि साँचो चाहिँ घुमाइराख्ने, त्यो काम हामी गर्नेवाला छैन। हामी मुद्दा केन्द्रित छौँ। मुद्दा समाप्त भएपछि, समाधान भएपछि अनि सरकारतर्फ ध्यान दिने हो। त्यसै पहिलो प्राथमिकता केपी शर्मा ओली कि शेरबहादुर देउवा सरकारको नेतृत्वको कुरा गर्दा? नो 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 नो, पहिले प्राथमिकता मुद्दा हो। मुद्दा प्राथमिकता हाम्रो, अनि जसको सरकार हुन्छ त्योसँग कुरा गर्ने। थ्याङ्क यू सो मच राजेन्द्रजी, ल, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।